अनि तत्काल सरकार निर्माणको प्रक्रिया सुरु भएको छ, राष्ट्रपतिबाट आह्वान भएको छ, धेरै कुराहरू साथीहरूबाट आइसकेको छ र हामी बैठक बसेर आधिकारिक धारणा पनि बनाउँछौँ। कोही पनि हाम्रो साथीहरूले आत्तिनु पर्दैन, नेतृत्वले गल्ती गर्छ कि फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी जोखिममा जान्छ कि, यो चिन्ता लिनु पर्दैन, हामी सोची विचारी निर्णय गर्छौँ। अहिले न हामीलाई सरकारमा जान हतारो छ, न सरकारमा नजाने भनेर हामीले कसम खाएरै चाहिँ आएका छौँ। के गर्दा उपयुक्त हुन्छ, के गर्दा हाम्रो मान्यताहरू स्थापित हुन सक्छन्, के गर्दा देश र जनताको अवस्थामा परिवर्तन ल्याउन सकिन्छ, त्यो सोचेर विचार गरेर हामी निर्णय गर्छौँ। हामी मन्त्री खानको लागि कसैको घर धाउँदैन, कुनै दलको पुच्छर बनेर हिँड्दैन। हामीले सरकारमा गएर नगएर पनि अरू कसैलाई समर्थन गर्नु पर्यो भने कारणसहित गर्छौँ, कारणसहित जान्छौँ। त्यसकारण यसमा तपाईँहरू सबै ढुक्क रहन म आग्रह गर्छु।